यदि तपाईँ कुनै व्यवसाय गर्ने सोचमा हुनुहुन्छ र कुनै वेबसाइट चाहिएको अनुभूति पनि गरिरहनु भएको छ तर तपाईसँग छुट्टै वेबसाइट बनाउने कुनै प्राविधिक विशेषज्ञता छैन, पैसा पनि खासै छैन भने तपाईँ गुगल साइटको युज गर्न सक्नुहुन्छ। यो साइट प्रयोग गरेर तपाईले सिधैमा वेबसाइट बनाउन सक्नुहुन्छ, तर 15 GB को सीमा पार गर्न चाहिँ पाउनुहुन्न, किनकि यो तपाईले गुगल ड्राइभ भित्रै उपलब्ध हुन्छ। गुगल ड्राइभले निःशुल्क उपलब्ध गराएको 15 GB भित्रै गुगल साइटको स्टोरेज पनि पर्दछ। गुगल साइट गुगलले उपलब्ध गराएको वेबसाइट बनाउने टुल हो जुन प्रयोग गर्न ज्यादै सजिलो छ। यसमार्फत वेबसाइट बनाउन तपाईले वेबसाइट डिजाइन, डेभलपिङ, कोडिङ लगायतका प्राविधिक विशेषज्ञता पनि चाहिँदैन। गुगल साइट चलाउनका लागि सबैभन्दा पहिला त तपाईले गुगल अकाउन्टमा लगइन गर्नुपर्छ। यदि गुगल अकाउन्ट छैन भने साइन अप गर्न पनि सक्नुहुन्छ। गुगल अकाउन्ट खोल्नका लागि तपाईले तपाईको नाम र इमेल एड्रेस माग्छ, तर तपाईले अतिरिक्त सुरक्षाका लागि फोन नम्बर र रिकभरी इमेल एड्रेस पनि दिन सक्नुहुन्छ, ताकि कहिलेकाहीँ पासवर्ड बिर्सेको खण्डमा इमेल पुनः सक्रिय गर्न सकियोस्। त्यस्तै तपाईले भोलि पासवर्ड पनि हाल्नु पर्नेछ। अब तपाईले मैले भनेका स्टेपहरू फलो गरेर सजिलै वेबसाइट बनाउन सक्नुहुन्छ। अब तपाईँ गुगल साइटको होम पेजमा जानुपर्छ। त्यहाँ वेलकम टु द न्यू गुगल साइट लेखिएको विन्डोजले तपाईले स्वागत गर्छ। त्यसमा गो इटमा क्लिक गर्नुहोस्। दायाँपट्टिको माथितिर प्लस चिन्ह अंकित ब्ल्याङ्क लेखिएको ठाउँमा क्लिक गर्नुहोस्, वा तपाईले विभिन्न टेम्प्लेटहरू छनौट गर्नको लागि टेम्प्लेट ग्यालरीमा क्लिक गर्दा चाहिँ यस्तो देखिन्छ। अब माथिको बायाँपट्टिको कुनामा साइटको नाम लेख्नुहोस् र इन्टर थिच्नुहोस्। साइट ड्याशबोर्डमा आइसकेपछि अब तपाईले आफ्नो साइटलाई उपयुक्त हुने खालको थीम र रङहरूको छनौट गर्न सक्नुहुन्छ। त्यसको लागि दायाँ कुनामा थीममा क्लिक गर्नुहोस्। त्यसको तल कस्टम लेखिएको क्षेत्रमा दुईटा बक्स देखिन्छ। तपाईँ या त आफूले छानेको टेम्प्लेट प्रयोग गर्न सक्नुहुन्छ या त थीम इम्पोर्ट गर्न पनि सक्नुहुन्छ। तपाईँ अब साइटमा विभिन्न कुराहरू लेख्न वा इन्सर्ट गर्न दायाँपट्टिको इन्सर्टमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईले थुप्रै विकल्पहरू त्यहाँ भेट्न सक्नुहुन्छ। तपाईले जे चाहिएको हो त्यो त्यहाँबाट छान्न सक्नुहुन्छ। जस्तै टेक्स्ट इन्सर्ट गर्नु परेको हो भने टेक्स्टमा, इमेज हो भने इमेजमा, ड्राइभबाट केही हाल्नु परेमा ड्राइभमा क्लिक गर्न सक्नुहुन्छ। त्यति मात्रै होइन, तपाईले यो एरियाको तलपट्टि स्क्रोल गर्नुभयो भने थुप्रै कुराहरू इन्सर्ट गर्ने विकल्पहरू पनि छान्न सक्नुहुन्छ। अब तपाईलाई पक्कै पनि पेजहरू एड गर्नुपर्ने हुन सक्छ। त्यसको लागि दायाँपट्टिको पेजमा क्लिक गर्नुहोस्। त्यसपछि तलपट्टि प्लस आइकनमा माउसलाई लग्नुहोस्। त्यहाँ 4वटा विकल्पहरू देखाउँछ, जस्तै न्यू पेज, न्यू लिङ्क लगायत तपाईले जे थप्नु पर्ने हो त्यसमा क्लिक गरेर थप्न सक्नुहुन्छ। यी प्रत्येकमा क्लिक गर्दा तपाईले नाम वा लिङ्क राख्नको लागि एउटा बक्स आउँछ। त्यसमा सोही अनुसारको कुरा लेखेपछि इन्टर थिच्नुहोस् वा डनमा क्लिक गर्नुहोस्। त्यसपछि त्यो वेबसाइटको विभिन्न ठाउँहरूमा गएर बस्छ। तपाईलाई कहाँ के चाहिएको हो त्यहाँ त्यही कुराहरू राख्नुहोस्। हटाउनको लागि भने Ctrl+Z थिच्नुहोस्। तपाईले कुनै पेजको दायाँपट्टि 3वटा थोप्लामा क्लिक गर्नुभयो भने चाहिँ विभिन्न विकल्पहरू प्राप्त गर्न सक्नुहुन्छ, जस्तै मेक होम पेज, डुप्लिकेट पेज, प्रोपर्टिज, एड सब पेज लगायत तपाईले आफूले चाहिएको काम गर्न सक्नुहुन्छ। के गर्दा के हुन्छ तुरुन्तै वेबसाइटमा तपाईले हेर्न पनि सक्नुहुन्छ। गुगल साइटबाट वेबसाइट बनाउनुको एउटा महत्त्वपूर्ण फाइदा भनेको यसमा तपाईले गुगल म्याप, गुगल ड्राइभ, गुगल सिट जस्ता गुगल एपहरूसँग इन्टिग्रेट गर्न सक्नुहुन्छ। पेजको दायाँपट्टि रहेको इन्सर्टमा क्लिक गर्नुहोस् र अघि भनेको स्टेपमा बताए जसरी नै कुनै एप छानेर इन्टिग्रेट गर्नुहोस्। त्यहाँ तपाईले टेबल अफ कन्टेन्ट, बटन, डिभाइडर, स्पेसर, सोशल लिङ्क, युट्युब, क्यालेन्डर, म्याप, डक्स, स्लाइड्स, सिट, फर्म, चार्ट्सहरू भेट्न सक्नुहुन्छ। आफ्नो चाहना बमोजिम जुनसुकै कुराहरू तपाईले आफ्नो वेबसाइटमा इन्सर्ट गर्न सक्नुहुन्छ। यदि तपाईलाई आफ्नो वेबसाइट मोटामोटी बनिसक्यो भन्ने लाग्यो र पब्लिस गर्न मन लाग्यो भने त्योभन्दा अगाडि यो विभिन्न डिभाइसहरूमा कस्तो देखिन्छ भनेर हेर्नका लागि प्रिभ्यूको आइकनमा क्लिक गर्नुहोस्। यो आइकन अन्डु र रिडु जस्ता एरो आइकनको पछाडि हुन्छ। प्रिभ्यूमा यो कस्तो देखिन्छ र कहाँ काटछाट गर्न सकिन्छ भनेर हेरिसकेपछि फेरि मिलाउनु पर्ने कुराहरू मिलाएर पेजको दायाँपट्टिको कुनामा पब्लिसमा क्लिक गर्नुहोस्। तर त्योभन्दा अगाडि आफ्नो युआरएल जाँच गर्नुहोस् र त्यो वेबसाइटमा साँच्चै राख्न चाहेको वा नचाहेको भने पक्काउनुहोस्। यसमा कसलाई एक्सेस दिने र सर्च इन्जिनमा यसलाई देखाउने कि नदेखाउने भन्ने कुरामा पनि पक्की गर्नुहोस्। यसरी तपाईको वेबसाइट तयार हुन्छ। हजुरलाई हाम्रो भिडियो कस्तो लाग्छ तल कमेन्ट गर्न नबिर्सिनु होला र यस्तै टेक रिलेटेड कन्टेन्ट हेर्नको लागि हाम्रो च्यानल सब्स्क्राइब पनि गरिदिनु होला। साथसाथै
अरू अन्य विविध जानकारीका लागि techpankti.com वेबसाइट पनि भिजिट गर्नुहोला।